सुनम सुनम लो लो हुन्छ अब परदेशी भएको नाताले गर्दा म परदेशको यात्रा परदेशको भन्ने एउटा कविताको शीर्षकमा म कविता भन्छु है दाजुबा ल हुन्छ बाउ कविताको शीर्षक छ यात्रा परदेशको जब मेरी आमा मलाई हातमा दही र फुलमा नलिएर उभिएकी हुन्छिन् जब मेरी आमा मलाई हातमा दही र फुलमाला लिएर उभिएकी हुन्छिन् मलिन देखिने ती नयनले आँसु खसाल्दै मतिर टुलु टुलु हेरिरहन्छन् बाध्यता थियो सा समुद्र काटेर जानु जाने त कसलाई पो रहर हुन्छ र बाध्यता थियो सा समुद्र काटेर जानु जाने त कसलाई पो रहर हुन्छ र साहु कोरिन सम्झेर दिन पोल्छ आत्मा पिरले सधैँ टाउको दुख छ चल्दा चल्दा तराईको देशमा फरक त्यो भेषमा दुःख र कष्ट भोगेर बस्नु छ तराईको देशमा फरक त्यो भेषमा दुःख र कष्ट भोगेर बस्नु छ साहुको गाली परिवार सम्झी अधेरी रात अनि विलुप्त दिनको जन्जिरमा फस्नु छ त्यो तिनतले ढुङ्गा जहाँ म बस्ने गर्थे आज एक्लै छ शून्य महसुस गर्दै होला त्यो तिनतले ढुङ्गा जहाँ म बस्ने गर्थे आज एक्लै छ शून्य महसुस गर्दै होला घामको रापले सेकिँदै बसेको त्यो उजाड खेतबारीहरू पीडाले छटपटिँदै मर्दै होला भाव विभोर भएको छु असार महिनामा हरा भरा दिखे नि ती खेतहरू आज उजाड लाग्दो जङ्गल भएको छ भाव विभोर भएको छु असार महिनामा हरा भरा देखिने ती खेतहरू आज उजाड लाग्दो जङ्गल भएको छ तिन धान कुटाउने मिलहरू खिया लागेर उत्तानो परि आकाश देख्ने भएको छ यो लोकतन्त्र अनि गणतन्त्रले दिएको ठुलो परिणाम मान्नुपर्छ यो लोकतन्त्र अनि गणतन्त्रले दिएको ठुलो परिणाम मान्नुपर्छ सरकार पाल्ने विवारा जनताले बोकेको हुँदा रेमिटेन्सले धान्नुपर्छ सरकार पाल्ने विवारा जनताले बोकेको हुँदा रेमिटेन्सले धान्नुपर्छ हजुर हजुर मैले